कहिलेकाहीँ हामीलाई कुनै ज्ञान सामान्य लाग्छ तर ती महत्त्वपूर्ण हुन्छन्। तपाईले डेस्कटप वा ल्यापटप चलाउँदा तपाईलाई आवश्यक पर्ने डकुमेन्ट, इमेल, लेटर, मेसेन्जर, व्हाट्सएपमा पठाउनु पर्यो भने जस्ताको तस्तै क्लियर क्वालिटीमा पठाउनको लागि कम्प्युटर स्क्रिनशटको आवश्यकता पर्दछ। कसैले त मोबाइलले कम्प्युटरको डकुमेन्ट खिचेर पठाउँछन्। यसमा त्यति राम्रो क्लियर हुँदैन। त्यसैले आज म तपाईलाई ल्यापटप वा डेस्कटपमा कसरी स्क्रिनशट गर्ने भन्ने बारेमा पूर्ण जानकारी लिएर तपाईँ सामु उपस्थित भएको छु। म बिजुन चोखाल। तपाईहरुलाई म आज 3 वटा तरिकाबाट बताउने छु। विन्डो की प्लस प्रिन्ट एससीआर कम्प्युटर स्क्रिनशट। नम्बर 2 ओन्ली प्रिन्ट स्क्रिनशट। नम्बर 3 विन्डो 7, 8, 10 मा स्न्यापिङ टुल्स स्क्रिनशटको पूरा जानकारी। कम्प्युटर स्क्रिनशटको लागि जान्नै पर्ने 2 वटा सर्टकी हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ। Ctrl+C कपी, यसबाट कपी हुन्छ र तपाईले कपी गरेको डकुमेन्ट फेरि कतै लगेर राख्नु पर्यो भने Ctrl+V पेस्टको प्रयोग हुन्छ। यी दुईटा की एकदम महत्त्वपूर्ण हुन्छ तपाईहरुको लागि। अब हामी लागौं कम्प्युटरको स्क्रिन तर्फ। विन्डो की प्लस प्रिन्ट स्क्रिनशटमा क्लिक गरे। अब हामी जान्छौं कम्प्युटरको स्टार्ट बटनमा जान्छौं। सर्च प्रोग्राम फाइलमा जान्छौं। तपाई यसमा टाइप गर्नुस्, पेन लेखेर टाइप गर्नुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरिदिनुस्। तपाईले यसमा यहाँ देख्न सक्नुहुन्छ यहाँ पेस्ट लेखेको छ। यसमा पेस्ट गरिदिनु होला। तपाईको स्क्रिनशट यहाँ आइसक्यो। अब यसलाई जस्ताको जस्तै तपाईले आफ्नो इच्छा अनुसार फोल्डर अथवा कहीँ लगेर राख्न सक्नुहुन्छ। जसको लागि तपाईले क्रोपमा एकपल्ट क्लिक गरिदिनु होला। क्रोपमा क्लिक गर्नुभयो, त्यसपछि तपाई जानुस् सेभ एसमा जानु होला। सेभ एसमा गएपछि जेपीईजी पिक्चर भन्ने छ, त्यसमा क्लिक गर्नु होला। तपाईलाई यस्तो देखा पर्छ। यसमा तपाई यसमा तपाईको आवश्यकता अनुसारको नाम राखिदिनु होला। यसमा सबभन्दा तपाईले यसमा ख्याल गर्नुपर्छ। सेभ एस टाइपमा तपाई यसमा 3, 4, 5 किसिमको दिएको हुन्छ, तर तपाईले जहिले पनि जेपीईजी मा ओके गरिदिनु होला। त्यसपछि सेभ गरिदिनु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ जस्ताको तस्तै स्क्रिनशट हाम्रो यहाँ आएको छ। यसले ओपन गरेर हेर्छौं कस्तो क्वालिटी आएको छ। हेर्नुस्, जस्तो पहिला छ त्यस्तै आएको छ, क्लियरली आएको छ। तपाईले यसबाट इमेलमा पठाउने कि अथवा मेसेन्जर पठाउने सबै यसबाट पठाउन सक्नुहुनेछ। एउटा तरिका यो भयो। यदि तपाईले यो स्क्रिनशट गर्न जान्नुभयो भने प्लिज लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। अब म यसै विषयमा एउटा महत्त्वपूर्ण टिप्सहरु सिकाउने छु। अघि हामीले Ctrl+C, Ctrl+V पेस्टको बारेमा हामीले धेरै प्रयोग गरिने तपाईलाई यसको प्र्याक्टिकल गरेर बताउने छु। अब हामीसँग यहाँ भएको फाइल तपाईले कुनै पनि फोल्डरमा राख्न लागि मैले तपाईलाई अघि सिकाएको थिएँ Ctrl+C। यसमा Ctrl+C हान्नु होला सर्टकट की। त्यसपछि तपाईले जहाँ मन पर्छ तपाईले इच्छाएको ठाउँमा लगेर पेस्ट गर्न सक्नुहुन्छ। यसमा तपाईले एउटा फोल्डर क्रिएट गर्नुस्। त्यसपछि Ctrl+V तपाईले यहाँ देख्न सक्नुहुनेछ। यसमा आइसकेको छ। Ctrl+C र Ctrl+V को बारेमा तपाईले जान्नुभयो। Ctrl+Z अन्डो र Ctrl+Y रेन्डो। यसको मतलब तपाईले कुनै पनि काम गर्दा मिस्टेक भएर तपाई अघि गइसक्नु भयो, तपाई केही प्रब्लम भयो भने तपाई ब्याक गरेर फेरि त्यो ठाउँमा आउनको लागि Ctrl+Z को प्रयोग गरिन्छ भने तपाई फेरि Ctrl+Z बाट पछि आउनु भयो तर अघि जानु छ, एक स्टेप अघि जानु छ भनेपछि फेरि Ctrl+Y रेन्डो को प्रयोग गरिन्छ। Ctrl+Z अन्डो र Ctrl+Y रेन्डो। एक स्टेप अघि जानको लागि रेन्डो र एक स्टेप पछि जानको लागि अन्डो। अब भिडियो एडिटर वा अडियो एडिटर गर्दा तपाईले धेरै पछि जानु भयो भने अघि आउनको लागि Ctrl+Y रेन्डो एक स्टेप अगाडि जाने। यी 2 वटा की हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। अब हामी अर्को तरिकामा जान्छौं। तपाई कम्प्युटरको किबोर्डमा प्रिन्ट स्क्रिनशट बटनमा क्लिक गर्नुहोस्।
त्यसपछि पेन अप्सन खोल्नुहोस्। पेन अप्सन खोल्नुहोस्। त्यसपछि यसमा पेजमै क्लिक गर्नुहोस् सेम पहिलाको जस्तै। यसमा तपाईँलाई पुरा सिकाउनुको मतलब के हो भने यसमा तपाईँले करप्ट गर्न सक्नुहुन्छ तपाईँको आवश्यकता अनुसार। अघि हामीले फुल स्क्रिन गरेर देखाउँ, अब तपाईँलाई होइन फुल चाहिँदैन, क्यालेन्डर र घडी मात्रै चाहियो जसको लागि मैले करप्टमा क्लिक गरेँ। त्यसपछि यहाँ सेलेक्ट गरेँ, देख्नुभयो यसमा सेलेक्ट गरिदिनुहोस्। त्यसपछि यहाँ करप्ट गरिदिनुहोस्, देख्नुभयो क्यालेन्डर घडीको मात्रै आयो। त्यसपछि सेम पहिलाको जसरी नै तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ एसमा जानुहोस्, फाइल सेलेक्सन गर्नुहोस्। त्यसपछि तपाईँले नाम राख्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। सानो फाइल भएको कारणले फुल आएन, सानो आयो। अब हामी प्रिन्ट स्क्रिनको बारेमा पनि क्लियर भइसक्यौँ। अब हामी जान्छौँ स्नापिङ टुल्सको बारेमा। यो विन्डोज 7, 8 र 10 को लागि मात्र हो, विन्डो एक्सपी त्यसको लागि प्रयोग हुँदैन। तपाईँलाई मैले अन्डो र एन्डोको बारेमा बताउनुको मतलब के हो भने जस्तै उदाहरणको लागि तपाईँलाई मैले यो फोल्डर सेलेक्ट गरेँ र करप्ट गरेँ, ठिक छ। अब हामी करप्ट गरियो तर हामीलाई अहिले हामीले आधा गरेको छौँ, हामीलाई लगभग फुलै चाहियो भनेपछि फेरि कन्ट्रोल जेड गर्नुहोस्, फुल आउँछ। कन्ट्रोल जेड गर्नुभयो भने पहिलाको स्टेपमा गयो। मलाई होइन त्यति नै चाहिएको थियो, पछि जान्न नपर्ने भन्ने लाग्यो भने तपाईँलाई फेरि कन्ट्रोल प्लस वाई, हेर्नुभयो यस्तो हुन्छ। अघि एक स्टेप पछिको लागि कन्ट्रोल जेड र कन्ट्रोल वाई प्रायः एडिटमा एकदम महत्त्वपूर्ण काम लागिरहेको छ, यो प्रयोगमा आइरहेको छ। हामीले कन्ट्रोल जेडको बारेमा र कन्ट्रोल वाईको बारेमा पनि जान्यौँ, एक स्टेप अगाडि एक स्टेप पछाडिको लागि। अब हामी जान्छौँ एउटा नयाँ तरिका जुन चाहिँ कम्प्युटरको विन्डोज 7, 8 र 10 प्रयोग हुन्छ। यसमा एउटा अप्सन हुन्छ प्रोग्राम फाइलभित्र स्नापिङ टुल्स हुन्छ। अब हामी यसको बारेमा सिक्दैछौँ। विन्डो स्टारमा जानु होला, सेम पहिलाको जस्तै क्लिक गर्नु होला। त्यसपछि सर्च प्रोग्राममा SNIPPING स्नापिङ क्लिक गर्नुभयो भने यस्तो खालको यो ओपन हुन्छ। तपाईँले यसमा क्लियर देख्नुभएको छ, स्नापिङ टुल्स हो यो। अब यसलाई हामीले कसरी बनाउने भने सेलेक्ट गर्नुहोस्, तपाईँले कति चाहिएको फोल्डर छ त्यसमा सेलेक्ट गर्नुहोस्। यसले अटोमेटिक डिटेक्ट गर्छ, हेर्नुभयो अटोमेटिक डिटेक्ट गर्छ, एकदम सजिलो टुल्स छ यो। त्यसपछि तपाईँले सेभ गर्नको लागि सेम पहिला जस्तै फाइलमा जानुहोस्, सेभ एसमा क्लिक गर्नुहोस्। त्यसपछि क्याप्चर लेखेको छ यहाँ, म क्याप्चरै गरेँ। त्यसपछि तपाईँ यहाँ जेपीजी छ, यही फाइल छ पहिलाको जस्तै, यसमा गर्नुहोस्, सेभ गर्नुहोस्। तपाईँले यहाँ आएर देख्न सक्नुहुन्छ डेस्कटपमा क्याप्चर लेखेको छ, एकदम क्वालिटीमा छ यो। जहिले पनि तपाईँले सेभ गर्दाखेरि जेपीजी फाइल मात्रै सेलेक्ट गर्नु होला। यसमा मैले जानेको सबै सिकाएको छु, आशा छ तपाईँहरूले पनि सिक्नुहुनेछ। केही समस्या वा नबुझे तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, शेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनमा मेरा भिडियोहरू तपाईँ सामु पुग्नेछ। आजलाई यति नै, नमस्कार।